लक्ष्मी महतो, मेरो त परिचय यही हो। विशेष त सुन्दरनेपाल.com मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन देशबाट जुन ठाउँबाट इन्टरनेटको माध्यमद्वारा सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत विशेष त तपाईँले धेरै यस्ता व्यक्तिलाई हेरिसक्नु भएको छ, यस्ता व्यक्तिको विचार सुनिरहनु भएको छ जुन व्यक्ति समाजको लागि समाजलाई अन्धकारबाट उज्यालोमा उन्मुख गराइरहनु भएको छ। आज पनि विशेष त म जनकपुर आइपुगेको छु। धनुषाको जनकपुर जुन प्रदेश नम्बर 2 को राजधानीको रूपमा पनि चिनिन्छ। आज जनकपुरमै बसेर पनि समाजको सामाजिक क्षेत्रमा लामो समयदेखि समाजमा रहेर अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका आफ्नो निस्वार्थ रूपले उहाँले नगरेका विकासहरू कुनै ठाउँमा छैनन्, उहाँले नगरेका कामहरू कुनै ठाउँमा छैनन्, उहाँले समाजलाई यसरी विकासको तर्फ अगाडि बढाइरहनु भएको छ जुन विकास आज पनि दिगो रूपमा अगाडि देखिएको छ। हुनुहुन्छ लक्ष्मी महतो। उहाँको परिचय उहाँले यहाँलाई अगाडि नै दिइसक्नु भएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। उहाँ प्रतिनिधि सभा, जतिखेर प्रतिनिधि सभाको निर्वाचन थियो त्यो समयमा उहाँ महोत्तरीको क्षेत्र नम्बर 1 बाट उहाँले प्रतिनिधि सभाको लागि आफ्नो उम्मेदवार दिनुभएको थियो। विजयको नजिकमा हुनुहुन्थ्यो, तर पनि केही कारणवश प्राविधिक त्रुटिले गर्दा उहाँले थोरै मतान्तरले पराजय भोग्नु परे पनि उहाँ भन्नुहुन्छ म समाजको मान्छे हो, म समाजमा एकदमै सकारात्मक तरिकाले अगाडि बढ्छु, समाजलाई हरेक कोणबाट म अगाडि बढाउन चाहन्छु, दुखी गरिबको सेवा गर्दै आएको छु, निरन्तर गरिरहन्छु। त्यसै गरी भ्रष्टाचार मुक्त देश समाज बनाएर समाजलाई समुन्नत राष्ट्रतर्फ उन्मुख गराउँछु। उहाँको विचार यो रहेको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र यो च्यानलमा तपाईँ पहिलोपटक अन्तर्वार्ताहरू हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न पनि नबिर्सनु होला। लक्ष्मी सर, यहाँलाई सुन्दरनेपाल.com मा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। विशेष त प्रदेश नम्बर 2 को राजधानीमा हुनुहुन्छ। लामो समयदेखि राजधानीमा भइरहँदा थोरै जहाँबाट जस्तोसुकै अवस्थामा जहाँबाट पनि यहाँको अन्तर्वार्ता जनताले हेर्दै हुनुहुन्छ भने प्रदेश नम्बर 2 को राजधानीको अवस्था जुन जनकपुर ऐतिहासिक धार्मिक स्थलको रूपमा पनि परिचित छ हैन, यहाँको विशेष अवस्थाको बारेमा यहाँले भनिदिनुहोस् न, के छ अहिले यहाँको विशेष विकासका अवस्था? यहाँको विकासको त मिडियामा आएकै छ, प्रमाणित भएकै छ। अब के कति यो प्रदेश सरकारले विकास गरिरहेछ त्यो त सबैलाई थाहा छ। अब मलाई भन्नु त्यति अलि मेरै पार्टीको सरकार हो, त्यति सान्दर्भिक नहोला, मलाई अलि अप्ठ्यारो छ। तर यो सरकारसँग म सन्तुष्ट छैन विकासको मेटरमा। विकासको अवस्थामा यहाँ सन्तुष्ट व्यक्त आफ्नो म छैन, आत्मसन्तुष्टि छैन यहाँको हैन। सर, विशेष त यो प्रसङ्गलाई म पछि पनि जोड्छु। अब अलिकति लक्ष्मी महतो चर्चाको नाम बन्नुभएको छ हैन। महोत्तरी जिल्लामा हरेक ठाउँमा लक्ष्मी महतोले नगरेका विकास छैनन् भनेर आम जनताले पनि मूल्याङ्कन गरिरहेको परिवेशमा लक्ष्मी महतोको वास्तविक राजनीतिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो? मेरो वास्तविक यात्रा त 54 सालको स्थानीय निकायबाट भएछ, त्यो पनि स्वतन्त्रबाट। म गाविस अध्यक्ष निगौल गाविस अध्यक्षमा म स्वतन्त्रबाट लडेँ। त्यहीबाट मेरो यात्रा सुरु। 2054 सालमा 54 सालमा म जितेँ र संजोगले त्यो बेला तपाईँको एमालेबाट त्यहाँ मेरो गाविसमा उपाध्यक्ष, 7 वटा वडाध्यक्ष जम्मा मिलाएर गाँसस मिलाएर तपाईँको 37 वटा एमाले, 4 वटा राप्रपा, एउटा वडाध्यक्ष, अनि तपाईँको एउटा वडाध्यक्ष, 5 वटा गाँसस तपाईँको कङ्ग्रेसबाट। त्यो बिचमा म एक्लै जितेको थिएँ। म कसरी चलाएँ स्वतन्त्रबाट, फेरि 56 सालमा जिल्ला विकासबाट म विकासमा सम्मानित भएँ। निगौल गाविस विकासमा 76 मध्ये सम्मानित भयो। त्यो प्रमाण छ जिल्ला विकासमा। परि पछाडि स्वतन्त्रबाट उठेर चुनाव जित्दा पनि यहाँले गरेको विकासले सन्तुष्ट भएर यहाँलाई सम्मान पनि गरियो। त्यो बेला 2400 पोल भयो निगौल गाविसमा। त्यसमा म 600 मतले
ठिक 601 मतले म विजय भएँ। अनि अरू उम्मेदवार मतलब कम्पिटिसनमा आउनुभयो। अहिलेको निर्वाचन हुन्छ भने त्यही गाविसले यसले 2800 पोल हुन्छ, यसले 3900 भोट छ। 2800 हुन्छ भने मलाई 2200 मलाई पर्छ। त्यो अब त त्यस्तो धेरै ठाउँ भइसक्यो मेरो क्षेत्रमा, मतलब 80% 85% दिने गाउँ धेरै भयो। त्यो कर्मको आधार हो। सर, प्रसङ्ग अलिकति जनतालाई जिज्ञासा पनि हुनसक्छ कि लक्ष्मी महतोले हरेक ठाउँमा विकासहरू गर्नुभएको छ, सरकारी विकासको आशामा नपरेर आफ्नो निजी खर्चबाट पनि धेरै ठाउँमा विकास गरिरहेको भनेर कुराकानीहरू आइरहँदा चाहिँ लक्ष्मी महतोले चुनावमा पराजय हुनुका केही कारणहरू छन्? अब हेर्नुहोस्, फेरि गीताको उपदेशमा जानुहोस्, कृष्णको उपदेशमा कर्म प्रधान, म कर्म गर्छु। अहिले पनि म 58 वर्ष भएछ, म अहिले पनि मेरो ऊर्जा कर्ममा 16 वर्षको छ। म अहिले पनि 4 बजे उठ्छु, बाथरुम जान्छु, फ्रेस हुँदै म 5 बजे म इटाभाटामा पुगिहाल्छु। मेरो निगोल घर छ गौशाला नगरपालिका, अहिले वार्ड नम्बर 2। गाउँमा हुन्छु भने त्यहाँको इटाभाटामा पुग्छु, जनकपुरमा छु भने जनकपुरको इटाभाटामा पुग्छु। 1 घन्टा म भाटाको वर्क गर्छु। अनि त्यो मर्निङ वाक पनि भइहाल्छ, सबै हेरिहाल्छु। अनि जम्मै कम्प्युटरमा म ब्रेनको कम्प्युटरमा लोड गर्छु। अनि 6 बजेसम्म म चिया पसलमा पुगिहाल्छु। 2 घन्टा म चिया पसलमा बस्छु। मेरो साथमा जति साथी आउँछ, जति समाज आउँछ, सबैसँग म चिया खान्छु। फेरि कस्तो छ मेरो चिया खाने बानी, पैसा म तिर्छु। जुन साथीले चिया खाएन भने त्यो दिन त्यो साथीसँग म चियाको पैसा तिर्छु। म साथीको दण्ड पनि गर्छु भने चियै गर्छु। म चियाभन्दा बढ्ता जाँदिनँ। यो पोलिटिक्समा अब रक्सी मासु फल्ना चिना यो मेरो छैन। कहाँबाट ल्याउने कहाँबाट? जति मेरो कर्म छ, 2टा इटा भाटा छ, त्यो हनुमानजीको देन छ। हाम्रो मधेसीमा के छ कि जोरा झन्डा महावीर, मतलब हनुमानजीले मलाई 2टा झन्डा दिनुभएछ। त्यही इटा भाटाबाट केही कमाएर मेरो निजी बजेट सालको 10 लाखदेखि 20 लाखसम्म म जनता सेवामा दिन्छु। त्यही आय स्रोत। म यो सरकार, मेरो पार्टीको सरकार हो, मेरो लडाइँ हुन्छ पार्टीमा कि मैले तपाईँलाई भोट दिएछु, मेरो हकको, मेरो क्षेत्रको विकास दिनुपर्छ। समानुपातिक भोट पार्टीको दिएछु, मलाई मेरो क्षेत्र, म आफ्नो क्षेत्रको जनताको वकालत गर्छु पार्टीमा। तर के हुन्छ तपाईँलाई, अब विकासीको त धेरै खेल छ, कमिसनको खेल छ, फल्लाको खेल छ। त्यहाँ पनि के छ मेरो विचारधारा, गाईको धन गधालाई किन खुवाउने? अनि म कमिसन दिएर म विकास गराउँछु भने त्यो त गाईको धन गधाले खायो, त्यो कर्म म गर्दैन। त्यो कारण अब जनतामा म टिक्ने कसरी? यति भोट दिन्छ, त्यो स्वतन्त्र विचारधाराले म आफ्नो कदमबाट, आफ्नो मेहनतको कमाइबाट मेरो विकासको लक्ष्य हो। म जितु नजितु भिन्दै कुरा छ। भोलि मेरो छोरा आउँछ, नाति आउँछ, त्यसले त रिसर्च गर्छ नि, मूल्याङ्कन होला, त्यसले गर्छ मेरो बुवा मेरो बाजेको के कारणले चुनाव हार्दै थियो, त्यो रिसर्च गरेर बढ्छ। यो मधेसी समाजको लागि एउटा म पछि गएर भविष्यमा एउटा नयाँ रिसर्च लिएर मेरो समाजको छोरा होस्, चाहे मेरो छोरा होस्, नाति होस्, त्यो निश्चित विजय हुन्छ। यो मेरो आन्तरिक एउटा मिसन, विकास, न्याय। तपाईलाई विकासैले राजनीतिक हुँदैन, ध्यान दिनुहोस्। न्याय पनि चाहियो। मैले अहिलेसम्म जुन पीडित मान्छेले म कहाँ पुग्छ 2 चोटि म टार्छु,
तर तेस्रोचोटि पुगेपछि म भनिदिन्छु ल तपाईँको पञ्चायती म गर्छु। त त्यो पञ्चायतीमा बसेपछि म सकभर अहिलेसम्म 99% पञ्चायती म सक्सेस गरेछु। 79%। मेरो गरेको डिसिजन सफल भएछ। म थाना पुलिस फलानो यो मुद्दा त्यो मुद्दामा म लगाउँदैन, तर म माथि नेताहरूले मेरो अब क्वेसनको क्रम जन्म कहाँबाट भयो, राजनीतिक जन्म कहाँबाट भयो, मलाई 3वटा खुन मुद्दा लगाए। म सामाजिक काम गर्दाखेरि तपाईँको पहिले म नेपाली काङ्ग्रेस थियो, बसन्त गुरुङ त्यो बेला क्षेत्र नम्बर 5बाट 48 सालमा जित्नु। त्यो बेला म मलाई मोटरसाइकल थियो, उहाँको म ड्राइभर थियो। तर मलाई 49 सालमा स्थानीय विकासको चुनावमा मगर थानामा मर्डर भयो। त्यो खुन मुद्दामा नेताहरू राखिदिए। अहिले जुन मान्छे मरेछ शत्रुघ्न यादव, उसको छोरा र मेरो छोरा दुईटीको दोस्ती छ। मैले उनीहरूसँग क्वेसन गरेँ कि तेरो बुवा मरेछ, म मुद्दामा छु। अलि कुरा म अर्कोतिर जाउँ। ठिक छ सर। अब अलिकति लक्ष्मी महतोले गरेको जुन विकासका कुराहरू आइरहेको छ नि, लक्ष्मी महतोले गरेका विकासहरू चाहिँ कहाँ कहाँ विकास भएको छ भन्ने पनि जनताको जिज्ञासा हुनसक्छ। वास्तवमा यहाँले के गर्नु भएको छ विकासमा? हेर्नुहोस्, मैले जहाँ जान्छु त्यहाँको समाजले भन्छ मलाई नेता भन्दैन। म भन्छु कि मलाई नेता नभन्नुहोस्, मुखियाजी भन्छ। त कहीँ भन्छ कि मन्दिर बनाइदिनुहोस्, कहीँ भन्छ धर्मशाला बनाइदिनुहोस्, कहीँ पानी खाने छैन पाइप गाडिदिनुहोस्, कहीँ स्कुलमा दिन्छु। यही मेरो ठाउँ हो। म प्रस्तुत पनि हुन्छु। यो सरकारी बजेट होइन, यो मेरो निजी बजेट हो। फेरि त्यसमा फर्मुला छ। तपाईँको पहिले मेरो 6 नम्बर क्षेत्र थियो, खरमारादेखि खरबनीसम्म बोर्डरसम्म। अहिले त अब 1 र 6 टाँसियो। अब त धेरै ठाउँ यता पनि म गरिरहेको छु, ठाउँमा त तपाईँलाई जानु। सामान्य कुराकानी गरिरहँदा लक्ष्मी सर, सामान्य हिसाबले जनताले बुझ्ने भनेको विकास भनेको सरकारी स्तरबाट हुनुपर्छ भन्ने मान्यता रहेको छ होइन? नगरले, प्रदेशले, केन्द्रले गर्नुपर्छ विकास भन्ने मान्यता रहेको छ। आम जनताको मानसिकता त्यो रहिरहँदाखेरि आज लक्ष्मी महतोले निस्वार्थ तरिकाले जहाँ जहाँ विकास पुर्याएका छन् होइन, त्यही कुरामा म तपाईँको त्यसमा फर्मुला के छ हाम्रो? म सिधा भन्छु, म पैसा दिँदिनँ। लेबर मिस्त्रीको तपाईँको पैसा छ त छ, तपाईँहरू लेबर मिस्त्री लगाउनुहोस्। म छड दिन्छु, सिमेन्ट दिन्छु, इँटा दिन्छु, बालुगुटी दिन्छु। त गाउँको जनसरदानबाट पैसा कलेक्सन लिएर लेबर मिस्त्री दिन्छ, अनि म मटेरियल दिएर विकासमा गराइदिन्छु। अर्को कुरा के, म पैसा किन दिँदिनँ? पैसा दिन्छु भने विकासको नाउँमा त्यहाँ भ्रष्टाचारी भइहाल्यो, झन् मतलब खराब हुन्छ। मलाई थाहा छ। त्यो कारणले म कहीँ पनि 5 रुपियाँ दिँदिनँ। जहाँ जगजाप हुन्छ त्यहाँ कपडा दान गर्छु, भण्डारा गर्छु, त्यो मटेरियल दिन्छु, मटेरियल उपलब्ध गराउने। म पैसा दिन्छु। म कसैलाई 5 रुपियाँ दिँदिनँ। म जानिरहेछु जति म दिन्छु त्यो समाजले त्यसमा भिनाभिना भयो। मैले गाविस अध्यक्ष भएर चलाएको समाजको भित्रको रोग मलाई थाहा छ। त्यो रोगमा म पस्दैन। त्यो जहाँ पनि त्यो यहीले पनि जहाँ जुन समाज जहाँ तयारी हुन्छ, ल मुखियाजी यो गरिदिनुहोस्, म गरिदिन्छु। सिम्पल कुरा छ। लक्ष्मी सर, ठ्याक्कै मैले यहाँको कुरालाई रोकिरहँदा एउटा अति महत्त्वपूर्ण प्रश्न पनि मैले राखेँ। मैले सबैसँग सोध्दै पनि आएको कुरा हो। 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। भइसके पछाडि अहिले नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत सबैजना
नवनिर्वाचित जनप्रतिनिधिहरू आफ्नो स्तरमा काम गरिरहनु भएको छ। अहिले उहाँहरूको कहिलेकाहीँ आलोचना हुने गर्छ, स्थानीय तह आइसकेपछि भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग बढ्यो, जुन तरिकाले र जुन रफ्तारले काम हुनुपर्ने हो त्यो भएन भन्ने गुनासो पनि यदाकदा सुनिँदै आएको अवस्थामा आज लक्ष्मी महतोजी जो समाजको आस्थाको एउटा धरोहरको रूपमा पनि तपाईँ उभिनु भएको छ, तपाईँ चाहिँ यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? अब नेता र समाज गल्ती दुईटीको छ। गल्ती कहाँ दुईटीको छ? जसै म नै पैसा खर्च गरेर चुनाव लड्छु भने मेरो मानसिकता चेन्ज हुन्छ कि ल मतलब यति पैसा खर्च गरे भोलि कमाइहाल्यो। तो जनतालाई पनि बुझ्नुपर्छ नि, पैसा लिने होइन, जो विकासवादी छ, जो पैसा खाँदैन त्यसलाई भोट दियो। अनि भोट बेचिहाल्ने, अहिले विकास खोज्ने, यो कहाँको? जनताले चुनावमा पैसा खाने अनि विकास खोज्ने, यहाँ जनता पनि दोषी छ। सठिक कुरा हो। त्यो कारणले म पैसा खुवाउँदिनँ, मलाई त्यस्तो भोट पनि चाहिँदैन। म जहाँ पनि म चुनावमा खर्च गर्दिनँ। जसले गर्छ, जसले भ्रष्टाचारी गर्छ त्योसँग अन्तर्वार्ता लिनुपर्छ। तर एउटा मुखिया भएको, म गाविस अध्यक्ष भएको, मेरो न्यायले यो कुरा भन्छ, मेरो जुन ऊर्जा छ न्याय दिने, त्यो दुईटै दोष। जनताको मन जितेर चुनाव जित्ने सिद्धान्त यहाँको। म भ्रष्टाचारी उहाँ जो निर्वाचित छ, हालाकि मेरो विपक्षी छ, तिनै तह जितेछ। मेरो त नगर पनि हारेछु, क्षेत्रमा 2टा प्रदेश हारेछु, प्रतिनिधि सभा हारेछु। म तिनै फेरि म श्रीमान श्रीमती 2टी लड्छु चुनाव। हाम्रो 2टामा हुन्छ कि यसपालिको कुरुक्षेत्रमा तपाईँ जानु, 2 जनामा एक न एक जना गइहाल्छु। अब त छोरा पनि डाक्टरले जान्छ, मेरो त्यस्तो हुन्छ। तर चुनावमा पैसा नखर्च गर्ने मेरो नीति छ। पर्चा पम्पलेट, दाल भात तरकारी, चुरा तरकारी, गाडी घोडा उपलब्ध गरिदिउँ। जसले भोट दिन्छ भने दिन्छ, दिँदैन भने कति हार्ने? लक्ष्मी महतोलाई जितेर लक्ष्मी महतोलाई बुझेर जसले भोट दिन्छ दिन्छ, दिँदैन। तर जबसम्म मेरो जमानत जब्त हुँदैन तबसम्म म निर्वाचनबाट पछि हट्दैन। निर्वाचनमा आइरहन्छ। तर पार्टीको केही ग्यारेन्टी छैन। मेरो जुन स्वभाव विचार जो हुन्छ, फेरि तपाईँको तिरङ्गामा हेर्नुहोस् न, नाना पाटेकरको रोल हेर्नुहोस्, ट्वाइसी रोल छ। इन्सपेक्टर बागले अनि तपाईँको उसको नौकरी त सस्पेंड कर देंगे तो 24 घंटा राजीनामा पॉकेटमा हुन्छ। म त्यो विचारधाराको सीधा। फेरि नाना पाटेकरको क्रान्तिवीर हेर्नुहोस्, त्यहाँ मतलब एकदम समाज सेवाबाट हिँडिरहेछन्। अन्तिममा नि त्यो त्यही आर्मी, त्यही हतियार, त्यही गार्डसँगलाई केही हुँदैन भने त्यहीलाई छिनेर गोली मारे। लक्ष्मी सर, ठिक छ। अब यहाँलाई अर्को एउटा महत्त्वपूर्ण प्रश्न मैले तिर्स्याएँ। यदि लक्ष्मी महतोले प्रतिनिधि सभा सदस्यमा चुनावमा बाजी मारेको भए परिवर्तन चाहिँ के हुन्थ्यो त? के विकास गर्नुहुन्थ्यो त? त्यो पनि जनता जान्न चाहिरहेका छन्। मेरो त जितेपछि प्रधानमन्त्रीसँग हाउसैमा हुन्छ, लडाई हुन्छ। कुरा बुझ्नु? ल, हक प्रधानमन्त्री पूरा देशको हो, प्रधानमन्त्री पूरा देशको हो। म एउटा संसद भए, म एउटा संसदको कुरा गर्छु। उहाँलाई देश हेर्नुपर्छ, म क्षेत्र हेर्छु। म मन्त्री भएपछि त म पनि देश हेर्छु। तर म त क्षेत्रलाई त मेरो हक, मेरो क्षेत्र नम्बर 1 को जुन जनताको हकमा जति बजेट पर्छ त्यो दिनुस्। म 90% 10% भन्न सक्दिनँ, किनकि के इन्जिनियर ओभरसियर के छ त्यसमा मलाई। तर 90% विकासको म ठेक्का लिएर नै जनतामा गर्छु। 90% विकास चुस्त दुरुस्त देखाउने जनताको अगाडि म देखाउँछु। जति हाम्रो हक पर्छ हाम्रो क्षेत्रको त्यसमा म फेरि कस्तो छ, म 1 मैन आर्मी। जहाँ विकास हुन्छ म मेरो ड्युटी आफै सुरु हुन्छ। चाहे वो
विकासको पैसा होस् चाहे व्यक्तिगत पैसा होस्, म ड्युटी बढ्ता गर्छु, त्यो नियन्त्रणमा राख्छु। सबै ठाउँ आफ्नो निर्देशनमा के भइरहेछ। फेरि कस्तो छ, मेरो विकासको प्रदेशबाट लग्छु भने मेरो सिस्टम छ, समिति गठन गरिदिने, अनि सबै मटेरियल, पैसा त समितिलाई हुँदैन नि, उनीहरू हुन्छ अनि सबै मटेरियल हामी दिइहाल्ने, सबै मटेरियल दिइहाल्ने, अनि हार्डवेयर दोकान, क्रोसरवाला, इँटा भाटा सबैलाई बिल निकाल्यो, सबैलाई पेमेन्ट गराइदियो। यतिसम्म विकास लग्छु भने पैसै बद्दैन भने के को भ्रष्टाचार? पारदर्शी त्यस्तो पारदर्शी पारदर्शी म गरिदिन्छु। त्यस्तो मेरो एउटा सोच, भिजन। भ्रष्टाचारी गराएर कति दिन, कतिलाई पाल्नु, त्यो युवाहरूलाई काम दिनुपर्छ। सिस्टम छ, सिस्टमबाट ठेका छ, फल्ला छ, चिल्ला छ, त्यो सिस्टमैबाट काम हुन्छ। छ नि टेन्डरहरू छ नि, त्यसमा मिसावट हुन दिँदिन। त्यो गिटी सिमेन्ट के मेटेरियल छर कुन छ सबै त्यो गराइदिने, त्यही मेरो काम हो। जो विकास त धेरै कुरा त इन्जिनियर ओभरसियर गर्छन्, एस्टिमेट त उसले बनाउँछ नि, हामी रेखदेख गरिदिने, त्यसमा मिसावट के गरिरहेछ त्यसलाई नियन्त्रण गरिदिने, हामी बजेट पारिदिने, त्यही काम हो नि। कि त्यसबाट कमिसन खाने काम हो? त्यो कति दिन जनताले एकचोटि बजेट भोट दिन्छ, तपाईँ जित्नुभयो, अनि पछि गएर भ्रष्टाचार लागेर सकियो, खेला सकियो, त्यसैमा समाप्त हुन्छ। म त्यो विचारधाराको नेता हुँ। जनतालाई पारदर्शी तरिकाले काम गरेर देखाउने यहाँको विचार होइन। लक्ष्मी सर, अब अन्तिममा पनि छौँ। अब अन्तिममा समयको पाबन्दी पनि छ, यहाँसँग लामो कुराकानी गर्ने मन हुनाउँदै पनि समयको पनि अलिकति पाबन्दी छ हामीसँग। त्यो हिसाबले गर्दा जुन देशबाट, जुन नगरपालिकाबाट जसरी पनि इन्टरनेटको माध्यमद्वारा लक्ष्मी महतोको अन्तर्वार्ता हेरिरहनुभएका आदरणीय दर्शक र यहाँकै क्षेत्रका जनतालाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ भने प्लिज भन्न सक्नुहुन्छ। म सुरुमा भावुक भइसकेँ। कस्तो के हुन्छ समाज र नेता। म नेता कसरी भएँ? मलाई नेता भन्न लाज लाग्छ। म त एउटा सर्वसाधारण किसानको छोरा छु। हामीहरूको जाति तरकारी उब्जाएर, मेरो पूर्वजहरू त्यही गर्नुहुन्थ्यो, तरकारी उब्जाएर बजारमा बेच्ने। म रिसर्च ल्याएँ, 10 बिघा खेत थियो, त्यसलाई बेचेर 3 बिघा व्यापारमा ल्याएँ। व्यापारबाट नै बढ्यो, प्रतिष्ठा कमाऊ। म त्यो सम्पत्तिलाई रिसर्च गरेर सिधा 3 बिघा खेत बेचेर व्यापारतिर कन्भर्ट गरेँ। त्यहाँ मरबारीसँग सिक्लियो कि मरबारीले खेत राख्दैन, तर एसी गाडी, एसी बङ्गला सबै राख्छ। म त्यही सिकबाट बेचेर उद्योगमा गएँ, ब्याङ्कबाट ऋण लिन्छु, ब्याङ्कको ब्याज तिर्छु, त्यसैबाट समाजसेवा, त्यसैबाट मतलब आफ्नो उद्योग चलिरहेछ। त्यही हो। यो त विकासको नीति हो। अरू के छ कि नेतालाई पाठ सिक्नुपर्छ। म जस्तो मान्छेलाई 3-3वटा मर्डर केस लगाएँ। अहिले जुन केसमा म फसेछु, 2टा केसमा तो म सफाई लिइसकेछु। एउटा थमेलबीको मधेस मुद्दामा म घर कहाँ घुसल्ला, जलेश्वरको घटनामा मेरो नाउँ राखिदिएछ। तर कानुनमाथि मलाई विश्वास छ। जसरी निर्दोषमा म 2टा मुद्दामा सफल ल्याएँ, न्याय पाएँ, यसमा पनि मेरो विश्वास छ म पाउँछु, किनकि म दोषी हुँ। म घटनामा पनि छैन, मेरो रेन्ज पनि छैन, त्यो मलाई। तर नेता म जस्तो सर्वसाधारणलाई 3-3वटा मुद्दा लगायो। यो मधेसमा यो खेललाई समाप्त गर्नुपर्छ। ईश्वरको मेरो आशीर्वाद छ, जनताको आशीर्वाद छ, म बचिरहेको छु। प्रतिशोधको भावना अन्त्य हुनुपर्छ। यो अब त्यो रिसर्चमा छु। यो सिस्टम कसरी, कतिजना निर्दोष जेलमा छ, यो सिस्टम दोषी छ, त्यसमाथि कारबाही हुनुपर्छ। म यो भन्दिनँ, तर निर्दोषलाई जेल गयो भने उसको बालबच्चालाई के हुन्छ, उसको पारिवारिक जीवन के हुन्छ, त्योसँग म धेरै नेताको नेगेटिभ मान्छे छु। यस्तो नेतालाई त
मतलब जनताले बरु केपी ओलीसँग म परे अब एउटा कुरा म धेरै सन्तुष्ट भएछु। किन भएछु? यो प्रचण्ड छ नि, यो प्रचण्ड त्यो 18,000 जनतालाई मारेछ, त्यो नेपालीलाई मारेछ अनि त्यो प्रधानमन्त्री भइसक्यो। यो गिर्जाबाबुले ल्याएर मूलधारमा ल्याएर, यत्रो मूलधारमा ल्याएर केपी ओली ल्यायो मूलधारमा। अब तह लगाइसकेछ। अब त्यो कहाँ कहाँको प्रधानमन्त्री भएर आन्दोलनमा बस्छ। त्यसलाई त म जस्तो प्रधानमन्त्री हुँदाखेरि म त सेनालाई भनेर सुटै गरिदिएँ। यो 18लाई मारेछ भने 18,000लाई मारेछ भने यो 10-20वटा मऱ्यो भने के फरक पर्छ? मेरो अनुरोध छ, जति हतियारा बन्दुकले नेपालीलाई मारेछ केपी ओली उस्तोलाई खोजेर मारोस्, उसको पावर छ। केही हुँदैन, के हुन्छ आन्दोलनमा, के हुन्छ? मर्ने त मऱ्यो। त्यही के प्रचण्डले मारेछ नि, 18,000 नेपालीलाई मारेछ। त्यो मधेसी होस् अथवा पहाडी होस्, मारेछ, प्रमाण छ नि। त्यस्तोलाई नेता मान्ने? केपीजीलाई यस्तो देशमा प्रधानमन्त्री हुनुपर्छ। त्यो खराब मान्छेहरूलाई तह लगाउनु भएछ, यो एकदम ठिक छ। तर उहाँको बन्दुकले निर्दोष नमरोस्, त्यो पापको जिम्मा नलिनु। उहाँलाई फेरि लाग्छ जसरी के प्रचण्डलाई लाग्यो नि, छोरा मर्यो। छोरा मरेछ कि मरेछ? त्यो जनताको श्राप लागेछ। त्यस्तो प्रधानमन्त्रीजीलाई अनुरोध छ, निर्दोष नफसोस् नमरोस्। तर मार्लेलाई 100 हत्याले त बाघले पनि मर्छ भने यो त 18,000लाई मारेछ, नेपालीलाई मारेछ। यसलाई मान्नु के को पाप? मेरो विचारधारा यस्तो छ। तर म सक्दैन, किनकि मेरो चाहिँ पावर छैन। बोल्ने मात्र हो, गर्ने हो त केपी ओली हो नि। यहाँ 18,000 जनतालाई मारो आइदिने हो कि होइन? कस्तो पीडित भएछ। माओवादी आयो साला गब्बरको नाम सुन्दा 50 को बच्चा सो जाता है। यस्तै माओवादीले पुरा विश्वमा त हल्का सङ्कटकालको अवस्था थियो। सङ्कटकाल माओवादी आयो, यो त गब्बरभन्दा पनि टप निकल्यो। त्यो कारणले केपी ओलीको अहिले मिसन, केपी ओली जुन विकासमा जानुभयो त्यसलाई बन्दी गरेर घेर्ने त ठिक गर्नुभएछ। यहाँ म उहाँसँग सन्तुष्ट हुनुहुन्छ? लक्ष्मी सर, अब अन्तिममा छौँ, अब बिदा माग्ने समय पनि आइसकेको छ। यहाँले जसरी आफ्नो विचारधारा, आफ्नो विचारहरू, आफ्नो स्वतन्त्र विचार जनताको बिचमा बाँड्नुभयो, त्यसको लागि तपाईँलाई सुन्दर नेपाल.com युट्युब च्यानल धेरै धेरै धन्यवाद दिन चाहन्छ। नमस्कार, तपाईँलाई पनि धन्यवाद। हस्, विशेषतः दर्शकहरू, एउटा समाजमा विकासको रफ्तारलाई अगाडि बढाउनुपर्छ र समाज भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने विश्वासका साथ लक्ष्मी महतो जस्ता व्यक्तिले राखेको विचार र त्यो विचारलाई व्यवहारमा उतार्न सकियो भने पक्कै पनि समाज समुन्नत राष्ट्रतर्फ उन्मुख हुन कुनै समय लाग्दैन। तपाईँले यतिखेरसम्म लक्ष्मी महतोजीको कुराकानी, अन्तर्संवाद हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि आगामी दिनमा यस्तै विचारधारा बोकेका व्यक्तिहरूसँग तपाईँको साक्षात्कार गराउने बाचासहित अहिलेलाई भने सुन्दर नेपाल.com युट्युब च्यानलबाट पवन घिमिरे बिदा हुन्छ। हवस् त, नमस्ते।